सेफ्टीको लागि होला हैन ल भा मार्बल डाँडा जाँदै छ हैन ओहो त्यस्तो पनि चाहिने नेपालीलाई पनि लाग्ने ओहो के को लागि होला सर यो सामुदायिक वनले सामुदायिकको लागि हो गोपुर यता ल त्यो भित्र चाहिँ सबै हुन्छ के भन्छ त्यो बिरुवाहरू ए ल राम्रो ढोक्को बनाएको के चाहिँ के ले कम्पले हो होला त यहाँ पनि ढोक्रो बनाएको यो त्यतिखेरदेखि नबनाएर सालकोले हो कि जस्तिकोले हो 72 सालकोले हो सर यो बाटो उता पारी गएपछि झन् खराब छ अफरोडको लागि क्या सर मेरो घुम्ने ठाउँहरू ट्रेकिङ है माथि आइपुग्यो त है बाटो सबै ठाउँ त्यस्तो रहनुपर्छ यो पुलचोकी भन्नु नि सर पुलचोकी जाने बाटो नि यतैबाट हो नि अझै त्यो उबाट गोदावरीबाट त्यही माथितिर जान्छ फुलचोकमा त हिउँ पर्छ होइन हिउँ पर्ने ठाउँ त्यहाँ भोल्छ त मान्छेहरू यता त छैन त बाटै हामी धेरै माथि आइपुग्यो त जोड्नु पऱ्यो यस्तो अप्रोच ल हुन्छ नि मार्बल डाँडा जानु कता हो तलैबाट हो हामी धेरै माथि आइपुग्यो बाटै देखेन त फेरि कताबाट छिरिएछ ए पुलचोकी पो रहेछ ए यहाँहरू चाहिँ पुल्छ कि सिधै पुलचोकी जाने बाटो किन नआइरहेको छ भन्छु एकैछिनमा निस्किन्थ्यो है त्यत्रो टाइम त नपर्ने 10 मिनट त
होइन तर कुनै त देखिने मात्रै नजिक हो नि हो जाँदाखेरि त त्यस्तै टाढो टाढो हुन्छ त्यो माउन्टेनहरू त्यस्तो हुन्छ नि देखिन्छ होइन भिडियो भने अहिले हो कहिले हो कहिले कहिले यस्तो पनि गाउँतिर जाँदा त यस्तै त हो तर ठुलो फाट्दैन यो ललितपुर है यो पुरै ललितपुर त उता धेरै टाढोसम्म छ नि काठमाडौँ ठुलो हो काठमाडौँभन्दा धेरै ठुलो भक्तपुर त झन् सबैभन्दा सानो जिल्ला पऱ्यो यहाँबाट अरे दाइ मार्बल डाँडा कताबाट हो जे त अलि तलैको हो पुरै माथि गएछ नि यहीँबाट जस्तो लागेको थियो मलाई मार्बल डाँडा चाहिँ के छ के भ्यू छ भ्यू हो क्या ललितपुर देखिन्छ पुरै ललितपुर डाँडा है बाटै बन्द छ बाहिर यहाँबाट त होला मान्छेले हिँडेर मात्रै जान्छ मान्छे हिँड्छ छोडिदिने हो ऊ त्यही माथि त हो हस् त राम्रै ठाउँ छ क्या फेरि त्यही भएर मात्र यहाँबाट त होइन यहीँबाट त यहीँबाट हो नि कहाँ अब बाइक त जान्छ होइन मान्छे हिँड्नु पर्छ यतैबाट हो दाइ मार्बल डाँडा त्यही त यहीँबाट जाने हो त्यो अस्ति माथिको बाटो गाह्रो छ त्यही त यसो हेर्दा दामी छ त धेरै जस्तो केटाहरू भनेपछि यहीँ आउने हो क्या हामी त्यस्तो राम्रो बाटो छ नि यहाँबाट त्यो बाटोमा भिडियो त्यही भएर माथिबाट आएको मजाले समातेर बस्नु त मजाले अप्रोच छ हेरेर जाने बाटो पुरै आएको चिल्लाबाट नानीहरू अनि यस्तोमा एक्सपिरियन्स होस् न त अहिले दुधको सोच्न आइपुग्छ त्यो हो नि भिडियो खिच्छ भन्दै बाटो चेन्ज भएछ त्यही भएर म कन्फ्युज भएको
भर्सटी आउँदा मुना चढ्ने रहेछ नि अहिले त बानी भयो कि बाइकमा बस्ने भर्खर चलाउनेहरू चाहिँ पुऱ्याउँदैन यहाँनिर फेरि युएसबाट अर्को आउने मान्छे त चिल्लो बाटोमा हिँड्ने बानी छ कि पुरै डर लाग्छ के डरिन्छ कि भाजुले नखाला भनेर होला अब नि यो भ्लगिङहरू गर्ने यताउता एकदम स्लो सोचिन्छ क्या सर पहिलेदेखि मैले प्रायः यस्तो घुमेको यताउताको प्रायः सबै हालेको छु युट्युबमा हालेर राखेको छु कति हामीलाई ऊ भयो होस् भनेर मेमोरी होस् मेमोरी एकदम चाहिँ मेमोरीको लागि मेमोरीको लागि एकदम राम्रो हुन्छ क्या अब उहाँ म यहाँ घुमेको चाहिँ यति मेमोरी हुन्छ हो मान्छेले नै हेरोस् न यहाँ त म त गएकै रहेनछु यार राम्रो ठाउँ दिएको यार भनौँ न भनेर यो चाहिँ मार्बल डाँडा है मार्बल डाँडा बाइकलाई पनि हान्नु पर्छ पछाडि नछुलिनु है हजुर बरु बाइकको त उकेला पछाडिको उकेला फाइनली आइपुग्यो हामीले यहाँ मार्बल डाँडा फाइनली दिस इज मार्बल डाँडा भ्यू चाहिँ जस्ट मान्नै पर्छ है भ्यू चाहिँ मान्नै पर्छ गर्नु होला यहाँदेखि के थियो ललितपुर काठमाडौँ सबै यहाँ हेट यहाँ त मान्छे आइपुगेको छैन नि हाम्रो मान्छेहरू है तलबाट आएको है त्यहाँबाट यसरी आएको मजाको आनन्द ठाउँ छ क्या सर आनन्द ठाउँ छ क्या यहाँनिर चाहिँ भाइ एकछिन यसो हजुर यो चाहिँ यहाँबाट यो मासतिर गयो भने यो पुलचोकी पुगिन्छ यहाँबाट चाहिँ यो चाहिँ गोदावरी एरिया गोदावरीको सबै भ्यूजहरू यहाँनिर छ यहाँबाट यो सबै ललितपुर जिल्लाको छ उता हेर्दाखेरि चाहिँ काठमाडौँ यसमा जुम आउट जुम इन हुन्न खै त्यो त मलाई त्यति युज गरेको छुइनँ कि त्यही त हुन्छ होला त्यस्तै गरिरहेको थियो मान्छेले अहिले त मिल्दैन होला मैले यसमा कनेक्ट गरेको छैन किन यहाँबाट हुन्थ्यो ब्लुटुथ गइहाल्दो रहेछ क्या ब्लुटुथ ठिक छ के छ हुन्छ ठिकै छ देखिरहन्छ होइन देखिरहेको हजुरलाई पनि यो ठाउँमा आइपुगेछौँ हामी अहिले चाहिँ हामी के भन्छ यसलाई मार्बल डाँडा ललितपुरको गोदावरी नगरपालिकाको मार्बल डाँडामा छौँ त्यहाँ माथि कस्तो दामी बनाएको छैन साह्रै राम्रो ठाउँ है लास्टै सिनेरी चक्क आएर यहाँ चिल आउट गर्ने ठाउँ हो कि त्यो बाटोहरू पुरै कुद्दै कुद्दै आइपुग्यो हामी अब ल अफ गरौँ तपाईँको फोटोहरू फोटोहरू है